नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 181औं श्रृंखलामा यहाँलाई स्वागत गर्न चाहन्छु फेसबुक लाइभमा। आज पनि मोबक्यामले यो एक्सेस नदिएको हुँदाखेरि युट्युबमा प्रत्यक्ष प्रसारण हुन सकेन र हिजोको प्रसारणलाई पनि अहिलेसम्म युट्युबमा अपलोड गर्न सकेको छैन। तर पनि नियमित कार्यक्रममा यो निरन्तरता दिने प्रणका साथ आज पनि फेसबुक लाइभमा तपाईहरु समक्ष उपस्थित भएको छु वज्रयान बौद्ध शिक्षा कार्यक्रमलाई लिएर। My all Dhamma friends and followers, I welcome all of you in Facebook Live. Today also I could not live in Mobcam problem in YouTube channel, and yesterday's program also I could not upload in YouTube as well. So my dear Dhamma friends and followers, I welcome all of you 181 episode of Vajrayana Buddhist Education. First half 6:30 till the 6:30 I will deliver or teaching in Nepali language. Then after 6:30 Nepali Standard Time in evening, it will continue for half an hour in English language. Today also I'm going to continue the same grade 6 Sudra Bhumi Upachandopita Pragya Parmita Anutpada Jnana in order version and elaborately in different way. First, now I'm going to discuss or give teachings to you in Nepali language. आदरणीय कल्याण मित्रहरू, आज पनि हिजोकै जुन चाहिँ तह सुदूरजया भूमि प्रज्ञा पारमिताको पारंगत हुने तहलाई तपाईहरु समक्ष प्रस्तुत गर्न लागेको छु यो फरक विश्लेषणबाट। र यसरी फरक विश्लेषण भन्दाखेरि वास्तविकता त त्यही हो। सुदूरजया भूमि भन्ना साथै हामीले विभिन्न तहगत रूपमा विभिन्न कुराहरूलाई व्याख्या विश्लेषण र चिन्तन मनन गर्ने सन्दर्भमा बितेका कुराहरूलाई लिएर वर्तमानलाई महसुस गर्दै भविष्यको निर्धारण गर्ने हो। तसर्थ यही कार्यको निमित्त प्रज्ञा र उपाय कौशलता अत्यावश्यक छ, जसको लागि ज्ञान र बुद्धिको साथसाथमा विवेकशीलताको पनि आवश्यक छ भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउन लागेको हो। र जब हामी यी कुराहरूलाई जानकारी गराउने को निमित्त अगाडि बढ्छौं, यो पुद्गल आत्मन सन्ततिको निमित्त असावधानी र अस्थिरताले अज्ञानताको कारणले हामी अल्मलिने गर्छौं। त्यसकारणले यो नअल्मलियोस् भन्नको हेतु हामीले प्रज्ञा पारमिताको कायवाक चित्त शुद्ध गर्ने कुरालाई हामीले सधैँभरि चिन्तन मनन गर्नुपर्छ र कायवाक शुद्ध चित्तलाई शुद्ध गर्नको निमित्त हामीले महत्त्वपूर्ण रूपमा जानकारी लिनुपर्ने भनेको लोभ, मोह र ईर्ष्यालाई हामीले अन्त गर्नुपर्छ। त्यसकारणले यो लोभ, मोह र ईर्ष्याबाट जब हामी यो पुद्गल आत्मनन सन्ततिलाई मुक्त गर्न सक्छौं, त्यो बेलामा
हामी स्वयंले असावधानीबाट सावधानीमा हामी अग्रसर हुन सक्छौं। यो भनेको के भन्दाखेरि पुद्गलले सधैँ नित्यताको विचार गर्ने, जे अगाडि देखिन्छ त्यसलाई महसुस गर्ने, तर वास्तविकता फरक हुने कुरालाई ज्ञान र बुद्धिले मात्र होइन, विवेकले त्यहाँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसकारणले ज्ञान र बुद्धिलाई महत्त्वपूर्ण भूमिका खेल्नको निमित्त यो हामीले सावधानी कामको निमित्त विवेकशीलतालाई हामीले महत्त्वपूर्ण रूपमा जानकारी लिनुपर्ने हुन्छ। यसलाई प्रमाणवती ग्रन्थमा के भनेर उल्लेख गरेको छ भने, जहाँ आत्मन हुन्छ स्वार्थ परार्थ छुटिन्छन्, म र तँबाट राग दोष मोह उत्पन्न हुन्छ, यी दुईको योग र प्रतिक्रियाबाट क्लेश उत्पन्न हुन्छ भनेर उल्लेख गरेको पाउँछ। त्यसकारणले राग द्वेष मोहलाई हामीले अन्त गर्नको निमित्त म र चाहिँ अरूमा भिन्न छैन भन्ने कुरा चतुर्ब्रह्म विहारलाई हामीले बुझेर अग्रसरतामा लाग्नुपर्ने हुन्छ। म र अरूमा फरक छैन, मलाई काटे पनि रगत आउँछ रातो, अरूलाई काटे पनि रगत आउँछ रातो, मलाई पिटे पनि दुख्छ, अरूलाई पिटे पनि दुख्छ। मैले जति खान पाएको छु, यदि अरू भोकाएका छन् भने तिनीहरूले पनि खान पाउनुपर्छ। मैले अरूप्रति द्वेष भावनाले हेर्नु हुँदैन। यदि मैले अरूप्रति द्वेष भावनाले हेर्यो भने त्यसले पनि मलाई द्वेष भावनाले हेर्छ। मैले अरूप्रति मैत्री भावले हेर्न थाल्यो भने शत्रु पनि मित्र बन्न सक्छ। यी कुराहरू जब हामी बोध गर्दै गर्दै अगाडि बढ्न प्रयत्न गर्छौं, यो बेलामा हामीले क्लेश र मोहबाट अन्त हुनको निमित्त के गर्नु पर्यो त भन्दाखेरि हामीले अरूप्रति रिस र रागलाई हामीले अन्त गर्नुपर्छ। रिस र रागलाई अन्त गरेपछि द्वेष र मोह त्यहाँ चाहिँ भिन्न हुँदैन, सबैप्रति करुणा भाव जागृत हुन्छ। यसरी सबैप्रति करुणा भाव जगाउनको निमित्त जन्मेपछि मर्नुपर्छ भन्ने कुरालाई बोध गर्नुपर्छ। मृत्यु कहिले हुन्छ भनेर हामीले थाहा पाउँदैनौं। तुरुन्तै पनि हुन सक्छ, धेरै पछाडि पनि हुन सक्छ, बच्चामा पनि हुन सक्छ, युवावस्थामा पनि हुन सक्छ, वा वृद्ध अवस्थामा पनि मृत्यु वरण गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसकारणले बिहान उठ्न साथ अहिलेसम्म त म बाँचेको छु, म बाँचुन्जेल अरू प्राणीहरूको हित र उद्धारमा लाग्नुपर्छ, अरूलाई कल्याण गर्नुपर्छ भनेर महसुस गरेर अगाडि बढ्नुपर्छ। यसैले मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षा भाव हामीमा जागृत गर्न सक्छौं र अनि म र अरूमा भिन्न हुँदैन, समान हुन्छ। अब यसको लागि महत्त्वपूर्ण उदाहरण एउटा म दिन चाहन्छु। प्रारम्भ भनेको फेरि दान पारमिताबाटै हुने गर्दछ। दानले शीललाई अनुसरण गर्न मद्दत गराउँछ। किन भन्दाखेरि आफूले गर्ने दान त्यो स्वच्छ दान हुनु पर्यो, निक्लेश दान हुनु पर्यो, निस्वार्थ दान हुनु पर्यो र राम्रो दान हुनु पर्यो र अरूलाई प्रयोग हुने र प्रयोग गर्न चाहने आवश्यक भएको व्यक्तिलाई दान गर्नु पर्यो।
तसर्थ यो दानले शील भावनालाई जागृत गराउँछ र निक्लेश भएर दान गर्नु, आफूलाई चाहेको वस्तु अरूलाई दान गर्नु, यो भनेको त्याग भावना हो। जब त्याग गरेर अरूलाई दिन्छौं त्यो बेलामा अरूको हित र कल्याण भएको, अरू खुसी भएको देखेपछि हाम्रो मनमा पनि शान्ति आउँछ, हाम्रो मनमा पनि आनन्द आउँछ। अरू सुखी भएको देखेपछि, अरूको भोक मिटाउन पाएको देखेपछि, अरू बिरामीलाई निको पार्न पाएपछि, यो भनेको मनमा आनन्द आउनु के को कारणले भन्दाखेरि आफूले केही त्याग गरेकोले। त्यसकारणले शान्ति त्याग हो भने शान्तिले आफ्नो मनमा आनन्द आउनु भनेको शान्ति हो। जब मनमा शान्ति आउँछ, मनमा आनन्द आउँछ, अनि फेरि आफ्नो मनमा कुराहरू उत्साहित भएर आउने गर्दछ। त्यो उत्साहित भएर आउने कुरा भनेको के त भन्दाखेरि यस्तै पुण्य फलका कार्यहरू, दान कार्यहरू अझ मैले बढाउन सकूं, अझ भोकाएकालाई मैले दान गर्न सकूं, अझ बिरामीहरूको सेवा गर्न सकूं, अझ अरूलाई मद्दत गर्न सकूं भनेर जुन जागरण आउँछ, उत्साह आउँछ, यो भनेको वीर्य पारमिता। र यसरी थप दान गरेपछि, थप सेवा गरेपछि के हुन्छ त भन्दाखेरि अब कसरी गर्नु पर्ला दान, कसलाई गर्नु पर्ला, के सेवा गर्नु पर्ला भनेर तपाईले चिन्तन मनन गर्न थाल्नुहुन्छ। यो चिन्तन मनन गरेको भनेको नै ध्यान पारमितामा तपाई मग्न हुनुभयो, जसको कारणले तपाईमा बुद्धि ज्ञानलाई विवेकशीलता त्यहाँ प्रयोग गर्नुभयो। त्यो विवेकशीलताको तपाईले प्रयोग गरेको कारणले तपाईमा अनुभव र अनुभूति भएर तपाईले प्राप्त गरेको ज्ञान र बुद्धिलाई प्रयोग गर्नुभयो, अभ्यास गर्नुभयो, र त्यो प्रयोग र अभ्यासले तपाईमा एउटा चेतना जागृत भयो। त्यो चेतना भनेको तपाईले आफैले प्रत्यक्ष अनुभव गरेर अनुभूति गरेको चेतना हो। त्यसैलाई प्रज्ञा पारमिता, प्रज्ञा ज्ञान भन्ने गरिन्छ। यसरी प्राप्त गरेको प्रज्ञा पारमिताको प्रज्ञा ज्ञानलाई तपाईले कुशलतापूर्वक विविध उपायहरू अपनाएर जसलाई जे आवश्यक पर्छ, जसलाई जे तपाईले दिन सक्छ, अरूको हित र उद्धारको निमित्त, अरूको सुख सुविधाको निमित्त तपाईले यसरी प्रदान गर्ने भनेको तपाईमा उपाय कौशल्यता सहितको प्रज्ञा ज्ञानलाई प्रत्यक्ष अनुभव गरेर प्राप्त कुरालाई तपाईले अरूलाई दिनु। त्यसकारणले यो प्रज्ञोपायको प्रयोग भनेको विवेकशीलता पूर्ण रूपमा तपाईले गर्ने कुरा हो। त्यसकारणले हामीले डूज एन्ड डोन्ट्स गर्न हुने र नहुने कुरालाई तपाईले छुट्याउन सक्नुहुन्छ। कसलाई दिने वा कसलाई नदिने भन्ने कुरालाई तपाईले छुट्याउन सक्नुहुन्छ। तपाईले दिनै पर्छ भनेर बोर्ड हुन्छ, जस्तो कि चाहियो भनेर भन्यो भने के हुन्छ त भन्दाखेरि चाहियो भनेपछि सबैले चाहियो। जसको शक्ति, जसको बल उसले धेरै लिन्छ। अशक्त बल नभएकाहरू वास्तवमा आवश्यक उहाँहरूलाई हो, तर उहाँहरूले प्राप्त गर्न सक्दैन। त्यसकारणले त्याग भावनाले, निस्वार्थ भावनाले जब तपाईले दिन थाल्नुहुन्छ, दिनुपर्छ भन्ने बोध सबैले गर्छ। सबैले नै दिन थालेपछि नपाउने व्यक्ति भन्ने कुरा कोही पनि हुँदैन। सबैले सबैलाई सेवा गर्न थालेपछि सेवा नपाउने व्यक्ति पनि हुँदैन। त्यसकारणले यो पुद्गल आत्मन अर्थात् पुद्गल अज्ञानतालाई यसरी ज्ञानले चेतना अभिवृद्धि गर्न सकिन्छ, जसको कारणले विखण्डन होइन, एकत्व हुन्छ। शत्रुभाव होइन, मित्रभाव हुन्छ।
भेदभाव होइन, करुणा भाव र मैत्री भाव, मुदिता भाव हुने गर्दछ। त्यसैले रत्नावलीमा गुरु नागार्जुनले के भनेर लेखेका छन् भने आफ्नो यो रत्नावली ग्रन्थमा म र मेरोको अस्तित्व छ भन्नु यो परमार्थ सत्यको विरुद्ध हो भनेर लेखेको छ। म ममकार गरेपछि, मेरै मात्र स्वार्थ हेरेपछि वास्तविक सत्य यसले भुल्छ। त्यो भनेको के भन्दाखेरि मैले अघि व्यक्त गरेँ, त्यो के हो त भन्दाखेरि मैले लिनु छु, मैले मात्रै प्राप्त गरौँ, मेरो लागि, मेरो परिवारलाई मात्रै भनेर भन्यो भने सबैले त्यहाँ लिन थाल्छन्, लुछाड चोरी हुन्छन् र शक्ति र भक्ति भएकाहरूले मात्रै प्राप्त गर्छन्। अशक्त वास्तविक रूपमा जसलाई चाहिन्छ, रोगी, निर्धा र बल नपुगेकाहरूले केही पनि प्राप्त गर्न सक्दैन। तर पनि ती व्यक्तिहरूले आफ्नो कमजोरीलाई महसुस गरेर मनमा शान्ति पैदा गर्छ। त्यो शान्ति के त भन्दाखेरि म बलियो छैन, म निर्धा छु, म होचो छु, त्यसैले मैले प्राप्त गरेन, मैले लिन सकेन भनेर मनमा शान्ति पैदा गर्छ। तर जो बलियो छ, जसले धेरै लिए, त्यो धेरै लिएका बलियो व्यक्तिहरूले पनि लिइसकेपछि आफूले प्राप्त गरेको भन्दा अर्कोले फेरि बढी प्राप्त गरेको छ भने लिएर पनि त्यो व्यक्तिको मनमा शान्ति हुँदैन। मैले त यति मात्रै प्राप्त गरेँ, अर्कोले त धेरै लियो भनेर त्यो अर्को प्रति द्वेष भावना जागृत गर्छ, क्लेश भावना जागृत गर्छ र त्यो प्राप्त गर्ने राग र मोह भावना जागृत गर्छ। त्यस कारणले हामीले म र मेरोलाई अन्त गरेर हामी सबैको ज्ञान प्राप्त गर्नुपर्छ। मलाई भन्दा पनि अरूलाई दिने चाहना वृद्धि गर्नुपर्छ। त्यसैले यो रत्नावलीमा फेरि के भनिएको छ भन्दाखेरि जब यथाभूत परिज्ञान प्राप्त गर्दछ, वास्तविक ज्ञान जब प्राप्त गर्छ, त्यो बेलामा दुवै अस्तित्वमा रहँदैन। अर्थात् यथाभूत परिज्ञान भनेको नै सत्य ज्ञान हो, यो अद्वैय ज्ञान हो, परमार्थ सत्य, वास्तविक सत्य त्यही हो, जसलाई युनिभर्सल ट्रुथ अर्थात् ध्रुव सत्य भनेर पनि भन्ने गरिन्छ। बौद्धहरूले जीवनलाई अनित्यताको महसुस गर्दछ। यो क्षणभङ्गुरको जीवन निरन्तर परिवर्तनशील छ भनेर भन्छ। तर अकाट्य अपरिवर्तनीय कुरा पनि त्यहाँ छ। जुन अकाट्य अपरिवर्तनीय कुरा भनेको के त भन्दाखेरि जन्मिएपछि मृत्यु अवश्य हुन्छ। अजर अमर र यो चाहिँ अकाट्य के पनि छैन। यो मृत्युको सन्दर्भमा मृत्युलाई रोक्न सकिँदैन, आफ्नो समयमा मृत्युवरण गर्नुपर्ने हुन्छ। जसरी उत्पत्ति र उत्पादन भएका कुराहरू यो ओइलाउँछ, मैलाउँछ, विनाश हुनु चाहिँ पर्छ, त्यसरी नै जन्मिएका व्यक्ति पनि एक दिन मृत्युवरण गर्नुपर्छ भन्ने सत्य, ध्रुव सत्य कुरालाई बोध गर्न सक्यो भने रिस, राग, द्वेष, मोह, ईर्ष्या आदि सबै अन्त हुन्छ। मरेर के लानु छ र? यदि लानु नै छैन भने बिछा खान पाए त पुगिहाल्यो नि। अझ म भन्दा चाहिँ अरू जन धेरै दिनसम्म खान नपाएको छ भने तिनीहरूलाई बरु म दान गरेर म एक छाक भोकै बस्छु भनेर बस्ने आफूमा उत्साहित प्रेरणा मिल्दछ। यही बेलामा अनि आत्मनको कुरालाई
आत्मावाद वा आत्मा छैन भन्ने कुरा पनि बोध हुन्छ। र यो अवस्थामा अरूको निमित्त म जन्मेको भन्ने कुरामा बोध हुन्छ। म केही पनि होइन, अरूको लागि हो भन्ने कुरा बोध हुन्छ र अरू भन्नु र म भन्नुमा कुनै फरक छैन भन्ने कुरा पनि बोध गर्छ। र यसैलाई भूतकालका कुराहरू, पहिले भइगएका र पूर्व जन्मका कुराहरूलाई हामीले संस्कारलाई सम्झेर यो वर्तमान अवस्थालाई व्यवस्थित गर्न हामी लागि पर्छौं, जसको यो वर्तमान अवस्थाले अरूको सेवा गरेर हामीले पुण्य फल प्राप्त गरेर अरूलाई दिन सकेको खण्डमा हाम्रो भविष्य सुनिश्चित छ। के सुनिश्चित छ त भन्दाखेरि प्रज्ञोपायले गरेको कामबाट मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षा सुनिश्चित छ। आर्य अष्टाङ्गिक मार्गमा हामी लागि पर्न सक्छ भन्ने कुरा सुनिश्चित छ। त्यसकारणले हामी बुद्धको मार्गमा लाग्न सक्ने पनि सुनिश्चित छ। यही मनुष्य जीवन विवेकशील प्राणी भएकोले यही जीवनमा नै बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने कुरामा पनि सुनिश्चित छ भनेर यसले बोध गराउँछ। त्यसकारणले यी कुराहरूलाई जब हामी बोध गर्दै जान्छौं र यो बोध गर्दा गर्दै हामीले के महसुस गर्दछौं भन्दाखेरि आफू भन्ने केही पनि रहेनछ, बरु अरूलाई महत्व दिनु भनेको हामीले बुझ्नुपर्छ, अरूको सेवा गर्नुपर्छ भनेर बुझ्छौं। यसैलाई हाम्रा बाजे बराजुले के भन्ने गर्छ भन्दाखेरि सत्ययुगमा मान्छेले आफ्नो टाउको निकालेर अथवा आफ्नो आँखा निकालेर आफैलाई हेर्न सक्छ भन्नको निमित्त, अर्थात् मनोविज्ञानले अरूको मनको कुरा आफूले बुझ्न सकिन्छ भन्नको निमित्त के भन्ने गर्छन् भन्दाखेरि हाम्रा बाजे बराजुहरूले सत्ययुगमा आफ्नो यो केस भएको टाउकोलाई निकालेर त्यहाँ आफैले जुम्रा केलाउन सक्छ भनेर भन्छ। आजकल एउटा उखान पनि छ, आफ्नो आङमा भैँसी हिँडेको नदेख्नेले अरूको आङको लिखा देख्यो भनेर भन्छ। हो, वास्तविक रूपमा यो केले हुन्छ भन्दाखेरि काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेषले हुन्छ। जब यो सबै कुराहरू कायवाका चित्तलाई नै हामी शुद्ध पार्छौं, त्यो अवस्थामा हामीले आफ्नो दोषहरू सबै आफै केलाउन सक्छौं। त्यो कसरी भन्दाखेरि अरूको दृष्टिमा सम्यक दृष्टि पैदा हामी आफूले गरेर आफ्ना दोष र कमजोरीहरूलाई केलाउन सक्छौं। यो भरेको सम्भव पुरुष चरणबाट हुन्छ। अनुत्तर योगमा पुगिसकेपछि यसको पूर्णता प्राप्त हुन्छ। यो अनुत्तर योगको क्षण भनेको नै बोधिसत्व चर्याबाट तथागत बोधिसत्व चर्यामा अग्रसर भएको क्षण हो। यसैलाई सुदर्जया भूमिको अन्तिम यो ज्ञानको रूपमा हामीले लिने गर्छौं, जहाँ प्रज्ञोपायले अनुत्पाद प्रयोग नहुने कुराहरूलाई हामीले अन्त गरेर अरूको निमित्त योगदान दिन सक्ने, प्रयोग हुने कुराहरूलाई हामीले अवलम्बन गर्ने गर्छौं। यही अवस्थामा यो नाम रूपलाई हामीले एउटा नाम रूपको क्षणिक संज्ञा दिएर वास्तविक सत्यलाई हामीले बुझ्ने प्रयास गर्छौं। यो वास्तविक सत्यलाई हामीले जने
बुझ्ने प्रयास भनेको नै मनको भावनालाई हामीले वासनाद्वारा दूषित नगरिकन मनोविज्ञानबाट अरूको मनको कुरालाई बुझेर अरूलाई मद्दत गर्न सक्छौं। तसर्थ आदरणीय कल्याण मित्रहरू, यही नै बोधिसत्व भूमिमा 6औं भूमि सुदरजया भूमिको महत्वपूर्ण पक्ष हो भन्दै आजको नेपाली भाषाको प्रसारण सुदरजया भूमि उपछण्डोपीठ प्रज्ञा पारमिता अनुत्पाद ज्ञानलाई पनि यही अन्त गर्दै भोलिको कार्यक्रममा दुरङ्गामा भूमि मिलापक उपाय पारमिता र धर्म ज्ञानका बारेमा हामी चर्चा परिचर्चा गर्दै अग्रसर हुने जानकारी गराउन चाहन्छु र पक्कै पनि यहाँहरूले यो कार्यक्रमलाई शेयर गरिदिनुभयो होला। लाइक गर्नेहरू र आफ्ना कमेन्टहरू लेख्नेहरू त मैले यहाँ देखिराखेको छु। आज फेसबुकमा यो प्रत्यक्ष प्रसारण भएको कारणले मैले प्रयास गरिराखेको छु यसलाई युट्युबमा पनि अपलोड गर्ने, तर पनि सफल भइराखेको छैन। तसर्थ यहाँहरूले यो चाहिँ सकिन्छ भने यो कार्यक्रमलाई युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। यो म र मेरो नभइकन यसरी दिएका प्रवचनहरू यहाँहरूकै सम्पत्ति हुन्। तसर्थ यहाँहरूले राजेन्द्रमान बज्राचार्य फेसबुक पेजलाई लाइक र युट्युब च्यानलमा राजेन्द्रमान बज्राचार्यलाई सब्स्क्राइब गरेर यसलाई व्यापक बनाउनको निमित्त शेयर गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आज नेपाली भाषाको कार्यक्रमबाट बिदा हुन चाहन्छु। पक्कै पनि यहाँहरूले अब एकैछिनमा प्रसारण हुने अंग्रेजी भाषाको कार्यक्रमलाई पनि यहाँहरूले हेर्नुहुनेछ र अरूलाई पनि जानकारी दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ बिदा हुन चाहन्छु। म अंग्रेजी भाषाको कार्यक्रम लिएर फेरि उपस्थित हुने वाचाका साथ यही विश्राम लिन्छु। भवतु सर्वमंगलम्।